अनि हामीले गएको त अलि सजी त सुरु गऱ्यौँ, गएको हप्तामा आउन सकिनँ, त्यसमा मेरो क्षमा याचना पनि छ, किनभने विश्वविद्यालयमा पनि जाँचको सेमेस्टर सिद्धिन लाग्छ र जाँचको पनि फर्स्ट सेमेस्टरको जाँच भइरहेको छ, थर्ड सेमेस्टरको अब क्लास एक दुई हप्तामै सिद्धिन्छ, त्यही भएर चाहिँ नि अलि त्यसै व्यस्त भए। अनि विद्यार्थी ज्यूहरूले बुझ्नु भएको कि छैन मैले पढाएको तथ्य त, मैले कमेन्टमा देखेको थिएँ एकजनाले भन्थे कि हाम्रो त सब्जी त एकदम गाह्रो भयो भनेर पनि एकजनाले कमेन्ट गर्नुभएको थियो। सब्जी त अब त्यति गाह्रो त होइन, के अरे पाली भाषामा भएको भएर अनौठो भएको भएर गाह्रो जस्तो लागेको हो, सब्जी त त्यति गाह्रो चाहिँ नि छैन। ल हाम्रो कृष्ण प्रसादजीले भन्नुहुन्छ सब्जी त भनेको के रहेछ त वास्तवमा, यो संज्ञासँग प्रत्ययहरू आदि जोडेर बनाउने अङ्ग हो, संज्ञाको अङ्गको रूपमा। त्यहाँ चाहिँ तपाईँले चाहिँ प्रत्यय भन्दा पनि त्यहाँ तद्धित प्रत्यय भन्नुभयो भने चाहिँ स्पेसिफिक हुन्छ, ठिक हुन्छ है, किनभने प्रत्यय त धेरै छन् होइन, तद्धित प्रत्यय छ, नाम प्रत्यय छ, त्यसपछि क्रिया प्रत्ययहरू छ होइन, त्यसबाट चाहिँ नि संज्ञा भन्ने बित्तिकै नाम सर्वनाम र विशेषण अथवा चाहिँ नि नामिक पद अथवा चाहिँ नि अथवा चाहिँ नि प्रातिपदिक भनेर पनि भन्न सक्छौँ होइन। अनि तद्धितको विशेषता के छ भने, अनि यसमा के छ तद्धितमा के छ भन्दाखेरि, जुन नाम छ त्यो नामको आफ्नै अर्थ छ, छुट्टै अर्थ छ, र त्यसमा प्रत्यय थप्ने बित्तिकै त्यही शब्दलाई त्यही अर्थलाई उसले चाहिँ नि अर्को रूप दिइदिन्छ, त्योभन्दा विकसित रूप अथवा भिन्न रूप दिएको अवस्था छ, हो कि होइन त? अब हामीले सामान्य तद्धित गएको हप्ता सुरु गऱ्यौँ है, हामीले गएको हप्ता यी चारवटा बुझा अपचय भनेको छोरो अथवा परम्परा वंशको अर्थ दिन्छ, प्रत्ययमा भएको न आकार अडा आकार होइन अडकार हुन्छ, अडकार लोप हुन्छ, लोप भएको खण्डमा मूल स्वर वृद्धि हुन जान्छ, नयाँ शब्द बन्दछ। यो चारवटा चाहिँ नि तद्धितको उपादेयता अथवा तद्धितको कार्य के हो त भन्दाखेरि, तद्धितको लक्षण र तद्धितको कार्य यी चारवटा बुझामा समावेश गरेका छौँ है। गएको क्लासमा पढाएको त याद होला नि है तपाईँहरूलाई, वसित्थको बारेमा व्याख्या गर्नुभएको थियो। अब यहाँहरू चाहिँ यहाँ यो उदाहरण दिएर हामीले अन्त गरेका थियौँ हाम्रो अन्तिम कक्षा होइन, वशिष्ठ भन्ने व्यक्तिको अथवा ऋषिको नाम हो कि होइन त, वशिष्ठ ऋषि थियो होइन, वशिष्ठ नाम गरेको ऋषि थियो, वशिष्ठ ऋषि भन्ने शब्दले एकजना ऋषि मात्र जनाइयो कि जनाइएन त, जनायो, वशिष्ठ भन्ने नामले वशिष्ठ भन्ने शब्दले एकजना ऋषि मात्र जनायो, तर त्यही वशिष्ठ भन्ने ऋषि वशिष्ठ शब्दमा यताको यो न न तद्धित प्रत्यय छ नि हो, न तद्धित प्रत्यय जोड्ने बित्तिकै के आयो त, वासिष्ठ भनेर आयो कि आएन त, वासिष्ठ भन्ने शब्दले के जनायो त भन्दाखेरि वृद्धि छोरा छोरी नाति, त्यसमा चाहिँ नि के जनायो त भन्दाखेरि नम्बर एकमा हो कि होइन, अब जब यो तद्धित बनेर आयो त्यसमा के तद्धित शब्द के हो त भन्दाखेरि तद्धित नाम वासिष्ठ हो कि होइन त, वासिष्ठले के जनायो त, वासिष्ठले वशिष्ठ ऋषिको छोरा एउटा हो कि होइन, अर्को के जनायो भन्दाखेरि अर्को वशिष्ठ ऋषिको
परम्परा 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 अथवा र परम्पराको व्यक्ति जना एकजना होइन ल हेर्नुहोस् त अब यही वशिष्ठ भन्ने ल हेर्नुहोस् त एक नम्बरमा यही वशिष्ठ भन्ने एक नम्बरको र दुई नम्बरमा नजोडिँदाखेरि वशिष्ठ भन्ने जुन शब्द पायौँ हामीले त्यो शब्दले दुईवटा अर्थ दियो दिएन नम्बर एक वशिष्ठ भन्ने बित्तिकै वशिष्ठ ऋषि मात्र जनायो तर त्यसमा न मात्र जोडिदिएपछि कि त वशिष्ठको छोरोको रूपमा वशिष्ठ जनायो वशिष्ठ शब्दले वशिष्ठ ऋषिको परम्परा अथवा वशिष्ठ ऋषि परम्पराको कोही एकजना व्यक्तिलाई जनायो जनाएन हो कि होइन त्यसै कारणले गर्दाखेरि ल हेर्नुहोस् त एउटा सानो अक्षर न मात्र जोडेर त्यो चाहिँ नि तद्धित प्रत्यय न मात्र जोडेर कति ठुलो अर्थ अथवा कति धेरै वशिष्ठ ऋषिको परम्पराको व्यक्ति भन्नु र वशिष्ठ भन्नुमा कति अन्तर छ कि छैन धेरै ठाउँ जोग्यो कि जोगिएन धेरै ठाउँ पनि जोग्यो धेरै मिठोपना पनि आयो अनि वशिष्ठ ऋषिको छोरो भन्न पनि परेन वशिष्ठ भन्ने बित्तिकै भयो कि भएन त खोइ कहाँ गएछन् विद्यार्थीहरू परम्परा जनायो अब तपाईँले यो बुझ्नु भएको भएन त बेटी कुरा बुझ्यो भने अब यहाँ त हामीले के प्रत्यय जोडेको न प्रत्यय मात्र हो कि होइन न प्रत्यय जोडेको हो कि न अब न मात्र प्रत्यय छ त छोरा जनाउने प्रत्यय न मात्र हो त छोरा जनाउने छोराको अर्थको अरू पनि प्रत्ययहरू छ है अब त्यो के हुन् त हेरिहालौँ है त त्यो पनि हेरिहालौँ के हो है त्यो प्रत्यय अहिले अर्को फाइल देखिरहनु भयो तपाईँहरूले देखिराखेको छ यो यो नोट बनाएको पियरत्न भन्थेन मैले तपाईँहरूले भनेको थिएँ हो कि होइन पियरत्न भन्थेले बनाउनु भएको अब यो सामान्य तद्धित अन्तर्गत पहिलो तद्धित के थियो त भन्दाखेरि अपचय तद्धित छोराको अर्थ हो कि होइन ल हेर्नुहोस् त न जोडेर कतिवटा शब्द हामीले बनाउँदो रहेछ त भारद्वाज भन्ने नाम सुनेको छ कि छैन हामीले त भारद्वाजमा पनि त्यसरी नै भारद्वाज प्लस न भारद्वाज अनि गौतमको छोरो गौतम अथवा गौतम परम्पराको भन्ने अर्थमा गौतम प्लस न गौतम भएको भएन अनि हामीले वासुदेव भन्ने नाम सुनाएको छौँ छैन ओ वसुदेवको छोरा के भयो त वसुदेव प्लस यहाँ हेर्नुहोस् त यो उदाहरण हेर्नुहोस् त यो उदाहरण देखिरहनु भयो तपाईँले यो देखिरहनु भएको छ वसु भनेको के हो त वसु भनेको देवताहरूको नाम पनि देवताहरूलाई पनि वसु भनेर भनिन्छ होइन अनि अनि सम्पत्तिहरूलाई पनि वसु भनिन्छ जस्तै वसुन्धरा भयो वसुन्धराको पूजा गर्छु गर्दैन हामी वसु भनेको सम्पत्तिलाई पनि वसु भनिन्छ अनि देवताको नाम पनि हो वसु अनि वसुदेव भनेको चाहिँ देवताहरूको पनि देवता छ वसुदेव भनेको एक देवताको एउटा देवताको नाम हो अब त्यो देवताको छोरो भन्ने अर्थमा के भयो त वसुदेवको छोरो के आयो त वासुदेव भयो कि भएन वसुदेव प्लस न वासुदेव भयो कि भएन त्यसमा चाहिँ नि वसुदेवको परम्परा पनि भयो वसुदेवको छोरोको नाम पनि भयो के वासुदेव कृष्णको बुवाको नाम के थियो वसुदेव याद रहेछ त अनि अब थाहा भयो होइन कसरी भनेको भनेर अब न प्रत्यय मात्र छ त छोराको अर्थमा न प्रत्यय मात्र छ त छैन अरू प्रत्यय छ हो कि होइन त अरू प्रत्यय के रहेछ त हेर्नुहोस् त नारायण न प्रत्यय भयो अब यहाँ नारायण है तपाईँहरूले नाम सुन्नु भएको छ कच्चायन मोगल लायन
भन्नुराम सुन्नु भएको छैन? ओके न, मोगल लायन भन्ने नाम को को भन्नु त? मोगल लायन भनेको महामौद्गल्यान भनेको उसको त्यो छ विशेषता बुद्ध धर्ममा रिद्धिहरूमा रिद्धिमान रिद्धिहरूमा अग्र अग्र स्थान प्राप्त गरेको भिक्षु को थियो त? महामौद्गल्यान। मोगलायनको आमाको नाम के हो? मोगली प्लस नायन के भयो त? मोगलायन भएको भएन त, मोगलीको छोरो मोगलायन भएको भएन, अथवा मोगलायन मोगल परम्पराको अर्थमा पनि मोगलायन भएको भएन त। त्यसै गरी कच्चा आएन, कसको छोरो त कच्चा आएन कसको छोरो हो? बच्चाको छोरो कच्चा आएन भएको भएन, बच्चाको बच्चाको छोरो बच्चाको छोरो कच्चा आएन भएको भएन। त्यसै गरी नले मात्र होइन, नायनले पनि छोरो भन्ने अर्थ दिँदो रहेनछ त। त्यसै गरी नायन मात्र होइन, नाना पनि कहीँ कहाँ प्रयोग हुन्छ, मोगल लाना भन्छौँ होइन, कच्चा मो कच्चाना मोगल लाना पनि भन्छ, भन्दैन हामी पालीमा हुँदाखेरि ओके न, नायन पनि प्रयोग हुन्छ नाना पनि प्रयोग हुन्छ है। त्यसले हामीले कतिवटा प्रयोग पढ्यो अहिले? तिनवटा, एउटा न, अर्को नायन, अर्को नाना भयो कि भएन? भयो, बुझ्नुहुन्छ नि त्यतिसम्म? नबुझ्नु भएको कोही विद्यार्थीहरू छन् भने सोधिहाल्नु है अहिले। भन्दै त्यो गौतममा चाहिँ त्यो वृद्धि भएको देख्दैन भन्दै, गौतममा गौतम प्लस न जोड्दा गौतम नै हुन्छ, त्यसमा वृद्धि भएको, त्यसमा वृद्धि हुन्न किनभने ओ वृद्धि हुन्न, किनभने ओ अलरेडी ओ भनेको वृद्धि भएको अक्षर हो, अ र ऊ जोड्यो भने ओ हुन्छ, पहिलेदेखि वृद्धि भइसकेको ठाउँमा वृद्धि छैन नि त होइन। कृतस्य करणम नास्ति मृत्य मरणम नहि, कृतस्य पेशनम नास्ति द्वितीय तृतीय नहि भनिन्छ। अब पिठो बनाइसकेकोलाई फेरि पिठो बनाउनु पर्छ त, अनि मरिसकेकोलाई फेरि मार्नु पर्छ त, अनि वृद्धि पहिले भइसकेकोलाई फेरि के को वृद्धि गर्नु त होइन र। त्यही भएर यो वृद्धि भइसकेको अक्षर हो यो घो भनेको, अ र उ ग प्लस अ प्लस उ भयो भने गो हुन्छ है, अ र उ जोड्यो भने ओ हुन्छ, त्यही भएर पहिलेदेखि यो वृद्धि भएको अक्षर हो है। त्यसपछि चार नम्बरको प्रत्यय हेर्नु त, यो चार नम्बरको प्रत्यय, यसमा चार नम्बरको प्रत्यय हेर्नु हेरिरहनु भयो, देखिरहनु भएको छ के प्रत्यय रहेछ त? कति त प्रत्यय के यहाँ हेर्नुहोस् त, यहाँ के रहेछ हेर्नु त, मैले हाइलाइट गरेको अक्षर पढ्नु पढ्नु त कसैले विशेष त्यो शब्दहरू पढ्नुहोस् त। भगिनी भनेको के हो, कसलाई भगिनी भनेको? बहिनी, हाम्रो नेपालीमा आउँदाखेरि बहिनी, निधि र बहिनीको पुत्र भान्जा। भगिनी भन्ने शब्द पाली शब्द हो, संस्कृत शब्द हो होइन, यही भगिनी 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 हुँदै हुँदै बहिनी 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 आयो है नेपालीमा। नेपालीमा अपभ्रंश भएको भनिन्छ त्यसलाई, एउटा होइन शुद्ध शब्दबाट बिग्रेको शब्दलाई अपभ्रंश भनिन्छ है। पालीको शब्द भगिनी पाली शब्द नेपालीमा आउँदाखेरि अपभ्रंश भएर बहिनी भएर आएको है, भगिनी बहिनी है, भगिनी भनेको बहिनी हो कि न। अनि नैया भन्ने प्रत्यय तद्धित प्रत्ययले के जनायो त भन्दाखेरि छोरो अथवा त्यो परम्पराको हो कि होइन, यहाँ त के जनायो त भन्दाखेरि छोरो जनायो कि जनाएन, भगिनी भनेको बहिनी अनि नैया भनेको छोरो हो कि होइन त। त्यसमा भगिनी प्लस नैया के भयो त?
भागिनैय भएको भएन त भयो पान्ति भागिनैय भनेको बहिनीको बहिनीको छोरा भान्जा बहिनीको छोरा भान्जा भान्जा भएको भएन त अब यो भागी अब यहाँ चाहिँ नि भगिनी छ यहाँ चाहिँ नि भागिनैय छ यो भामा कसरी परिवर्तन भएको भन्दाखेरि यो अण छ नि अण नैयको अण छ नि हो यो न कारले गर्दाखेरि न कार है न कार हटेर गएर त्यहाँ चाहिँ नि के हुन्छ त वृद्धि हुन्छ भनेर पढेको थियौँ हो कि होइन भगिनीको भगिनी नैयमा नैयको न चाहिँ लोप भएर त्यो नको कारणले गर्दाखेरि भमा भएको अ दीर्घ भएर भा हुन्छ त्यही भएर भगिनी नैय भागी नैय त्यसपछि रोहिणीको छोरा रोहिणीको पुत्र रोहिणीको छोरा रोहिणीय रोहिणीय भएको भएन अनि कत्तिकाको छोरा कत्तिकेय भनेको कसलाई हो त शिवजीको छोराको नाम के हो ठुलो छोराको नाम कार्तिकेय छ कार्तिक हो कि होइन त कार्तिकाको छोरा कार्तिकेय आकारमा जान्छ कि हुन्छ कि कत्तिकेय पनि भनिन्छ कार्तिकेय पनि भनिन्छ सबैमा वृद्धि हुन्छ भन्ने नै छैन यो चाहिँ अप्सनल हो के है अतिकेय भने पनि कार्तिकेय पनि हुन्छ है भाषामा जसरी प्रयोग भएको छ त्यो चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ नि होइन र यो चार नम्बर पनि बुझ्नुभयो अब त्यसो पाँच नम्बर हेरौँ त छोरोको अर्थमा कुन पाँच नम्बरमा कुन प्रत्यय रहेछ त नव नव भने प्रत्यय रे छोरा जनाउँदो रहेछ भनेर अथवा परम्परा जनाउँदो रहेछ भनेर मान्छेलाई भन्ने अर्को शब्द के हो मानव मानव हो कि होइन त्यसपछि हामी कसको छोरो रहेछ त कसको छोरो रहेछ त हामी मानव मनुष्यको छोरो हो मनुष्यको छोरी हो हामी त म त छोरी हो मनु भने मानिसै हो त्यसो भए ब्रह्माले ब्रह्माले सृष्टिकर्ता ब्रह्माले पहिला चाहिँ नि पुरुषलाई बनाएछ अरे सृजना गर्छ पुरुषको सृजना गरेछ र पुरुष सृजना गरेर त्यसलाई के नाम दिएछ त भन्दाखेरि मनु भनेर त्यसलाई नाम दियो बुझ्नुभयो अनि त्यसपछि कसको सृजना गरेछ त अब यो केटा मान्छेलाई किन एक्लो राख्नु विचार हो केटो मान्छे भन्थ्यो होइन नि त्यो त एक्लै बस्नलाई हो कि होइन भन्छ भए पो एक्लै बस्नु त केटो मान्छेले एक्लै राख्नु हुन्न नि त्यही भएर ब्रह्माजीले सोचेर यो केटोलाई चाहिँ भएन एक्लै चाहिँ भएन भनेर अर्को एउटा केटी पनि बनाइन्थे केटीको नाम के थियो होला भन्नु त ल भन्नु त पहिलो केटी कुन हो भनेर स्त्रीको पहिलो स्त्रीको को के हो सरस्वती पहिलो पुरुष मनु भयो पहिलो स्त्रीको भन्दा सतरूपा
हो तिनीहरूका सन्तान हौ हामी हिन्दू धर्म अनुसार बुझ्नुभयो। त्यसमा चाहिँ हामी कसको कसको परम्पराको कसको छोरो रहेछ कसको सन्तति रहेछ भन्दाखेरि मनुको सन्तति हामी हो कि होइन। त्यसमा सन्तति भन्ने अर्थ दिने प्रत्यय के रहेछ त नव हो कि होइन त। त्यसमा मनुको सन्तति मानव भएको भएन त। पहिलो स्त्री चाहिँ नि को हो भन्दै हजुर सतरूपा त्यो चाहिँ नि हिन्दू धर्ममा। अनि इसाई धर्ममा इसाई धर्ममा अब यहाँ सुन्नु न अब परमेश्वरले माटो लिएर चाहिँ नि एउटा पुरुषको रूप बनायो अरे। त्यो पुरुषलाई चाहिँ नि एउटा बगैँचा इडन गार्डन भन्छ होइन इडन गार्डन बगैँचामा या सुन्दर बगैँचामा राखिदियो अरे। जनावर सनावर सबै परमेश्वरले बनाएर यो केटो मान्छेलाई पनि बनाएर जङ्गलमा राखिदिन्छ। अब यो केटो चाहिँ दिगदार लागेछ। दिगदार लागेपछि प्रभु कहाँ गएर हे प्रभु म त अब दिक्कदार भइसकेँ सबैको आफ्नो जोडी छ आफै रमाइरहेको छु म त एक्लै छु परमेश्वर मलाई केही न केही कृपा गर्नुहोस् भनेर भन्यो अरे। निवेदन दिएपछि आएर यो यो के अरे एडम अथवा पनि आदम भन्ने व्यक्ति चाहिँ नि त्यो बगैँचामा सुतेछ अरे। सुतेपछि के गरे त अब हो अब यो केटो एक्लै छ भनेर परमेश्वरले पनि अब यसलाई एउटा साथी बनाइदिनु पर्यो भनेर सुतिराखेको बेलामा यता लेफ्ट बायाँपट्टि जुन करङ छ नि छातीको करङ हो छातीको आठ नम्बरको करङ निकालेर आठवटा करङ हुन्छ आठ नम्बरको करङ निकालेर त्यही केटीको रूप बनायो रे। किनभने केटाहरूको मान्छेको शरीरमा यो लेफ्ट पट्टि भएको करङको आठ नम्बरको करङ कुनै पनि कामको चिज होइन रे के जिन्दगीमा केही चिजमा पनि काम नलाग्ने करङ रे हो त्यही निकालेर चाहिँ नि त्यो महिलालाई बनाएको स्त्री बनाएको भनेर बाइबलमा भनेको छ है। त्यो सत्य पनि हुनसक्छ मलाई कहिले काहीँ ठिक पनि लाग्छ किनभने कामै नलाग्ने चिजबाट चाहिँ नि यो बनाएको रहेछ यो महिलाहरू भनेर मैले भने अब परमेश्वरले बनाएर छ परमेश्वरले भनिरहेको छ बाइबलमा मैले भने अहिले तपाईँहरूको कुरा सुन्दाखेरि जस्तो पनि लाग्छ क्या मलाई कहिले त्यसमा चाहिँ उसलाई चाहिँ नि फेरि नाम के दियो भन्दाखेरि इभ। त्यसमा चाहिँ नि इसाई धर्म अनुसार बाइबल अनुसार पहिलो पुरुषको थियो एडम अथवा चाहिँ आदम होइन अनि पहिलो महिला कोही थिइन् त भन्दाखेरि इभ है एडम र इभ यता चाहिँ नि मनु र सतरूपा है। अब महाभारतमा पाण्डव र कौरव थिए कि थिएन त। पाण्डव कसका छोरा थिए त पण्डु राजाका छोरा थिए। पण्डु राजाका छोराहरू भएको भएर उनीहरूलाई के भने त पण्डु राजाको छोरा के भयो त पाण्डव भएको भएर अनि पाँचजना भएको भएर पञ्च पाण्डव भने हो। पण्डुको छोरो भनेको पण्डु प्लस नव नवले छोरा भन्ने अर्थ दिन्छ पण्डु प्लस नव पाण्डव भएको भएन त भएको भएन त बुझ्नुभयो पाँच नम्बरको नबुझ्नु भएको छ अलिकति चाँडै चाँडै गइरहेको छ अलिकति नबुझेको कोही छ भने भनिहाल्नु है अहिले नै सुल्झाउने हो नबुझेको कुरा फेरि बुझाइदिनु धेर धक्क भएर भन्नु होला है हजुर पाण्डव हुनु पर्ने पण्डवै हो आकार छैन अब छ नम्बरको हेर्नुहोस् त त्राम्नेर भन्ने शब्द सुन्नु भएको छैन तपाईँले त्राम्नेर भन्ने त्राम्नेर भनेको को श्रमणको मा हो कि ऋषि नि हो
घन्टी हुनु अगाडि अम्मा रहेको व्यक्ति अगाडि श्रामनेर हुनुहुन्छ श्रामनेर श्रामनेर भनेको भिक्षु हुनुभन्दा अगाडिको हो कि न त अनि ऊ कसको छोरो त आमा बुवाको छोरो त घरमा हुँदाखेरि पो आमा बुवाको छोरो मन्दिरमा बिहारमा हुँदाखेरि कसको छोरो त बुद्धको छोरा श्रमणको छोरो हो कि होइन त श्रमण भनेको जो बिहारमा बस्छ उसले श्रमण भन्छ कि भन्दैन हो कि होइन श्रमण भन्छ कि भन्दैन हो अनि श्रवणको छोरो के भयो त छोरो भन्ने अर्थ दिनलाई कुन प्रत्यय लागेको रहेछ त नेर त्यसमा चाहिँ छोरोको अर्थ दिनको लागि नेर प्रत्यय पनि लाग्दो रहेछ भनेर बुझ्नु परेको पर्यो नि त ओके न त्यसमा श्रमणको छोरो श्रमणको छोरो श्रमणको छोरो श्रामनेर भएको भएन अनि त्यसपछि अर्को त्योभन्दा माथिको हेर्नुहोस् त विधवाको छोरो के अरे भयो के भयो त वेदवेर नेपालीमा के मलाई पनि थाहा भएन के भन्छ नेपालीमा विधवाको छोरोलाई विदुर भन्छ होइन विदुर भन्छ के भन्छ थाहा भएन के एउटा शब्द छ मलाई पनि थाहा भएन याद भएन एउटा के छ तर पालीमा के भन्छ त भन्दाखेरि वेदवेर है विधवाको छोरो वेदवेर बुझ्नुभयो यहाँ पनि वृद्धि दुवै दुवै ठाउँमा वृद्धि भएको छ है भयो अगाडिको अनि पछाडिको वालाई नेर प्लस गरेपछि त्यो न अनुबन्ध त लोप भइन्छ अनि पछाडिको विधवाको व र ए जोडेर वेदवेर भएको भयो यो भयो यसमा यो कुन कुन लोप हुन्छ भनेको भर्खर साथीले भनेको थियो विधवामा के निर विधवा प्लस नेर भनेपछि कुन लोप भनेको थियो बुझ्यो भन्थे यो न के हुन्छ हामीले पहिला पनि पढ्यो के न लोप हुन्छ बुझेन न लोप भएपछि के हुन्छ त यता भएको यो मूल स्वरको के अरे मूल स्वरको स्वराक्षर के हुन्छ वृद्धि हुन्छ बुझेन एमा केमा वृद्धि हुन्छ त ई एमा वृद्धि हुन्छ है अनि त्यसपछि फेरि यता आएर यहाँ आएर यो आ पनि लोप हुन्छ दोस्रो चरणमा आएर यो आ पनि लोप भयो किन भन्दाखेरि सन्धि तपाईँहरूले पढ्नु भएको छ होइन अनि पूर्व स्वर लोप सन्धि भनेको सरासरी लोपङ भन्ने सूत्र पढ्नु भएको होला है तपाईँहरूले पहिला चाहिँ स्वर सन्धि पढ्दाखेरि पूर्वको स्वर लोप हुन्छ भनेर पढ्नु भएको छ हो लोप भएपछि अब के बाँकी भयो त व र ई वे अनि व र ए वे भएको भएन त भएको भएन त बुझ्नुभयो यति यति बुझ्ने पुगिन्छ ल अब कतिवटा प्रत्यय रहेछ त छोरा अथवा परम्परा जनाउनु कतिवटा प्रत्यय प्रयोग गरिएको रहेछ त छवटा छ नम्बरमा के हो छमा नेर होइन नेर नव नयन र न हो कि होइन त
छवटा प्रत्यय चाहिँ कहिले छ त सही छ भन्दी अ अब यसमा कसैले नबुझेको अप्ठ्यारो भएको कोही छ अपचय तद्धित अपचय तद्धित गाह्रो छ त अब अपचय तद्धित बुझ्नु भयो सबै सबैजनाले बुझ्नु भयो बुझ्नु भयो होइन बुझ्नु भयो भने आजको लागि यति नै गरौँ है धेरै थोरै के गर्नु त अब अब अर्को हप्ता अनेक अर्थ सर्जित गर्ने धेरै छ अनेक अर्थ सर्जित अनेक अर्थ सर्जित पनि धेरै भएको भएर अर्को हप्ता गरौँ ल है हुन्छ भन्ने आजलाई यति नै गरौँ है हुन्छ भन्दै भन्थे साधु साधु साधु।